नमस्कार अनि धेरै धेरै स्वागत छ कार्यक्रम काली ओरालीको आइतबारको बसाइलाई पर्खेर बसिरहनुभएका सबै दर्शक साथीहरूलाई आइतबारको बसाइमा उपस्थित भइसकेका छौँ। तपाईँको साथमा म छु रूपा र म छु आसमा। दुवैजना उपस्थित भइसकेका छौँ आइतबारको बसाइ लिएर। निकै नै रमाइलो कुराकानी साथसाथै चाहिँ आइतबारको बसाइमा हामी कथा सुनाउने गर्छौँ। तिमीलाई थाहा छ नि होइन? मलाई थाहा नहुने कुरा होला किनकि अस्तिको हप्ता तिमी झुक्केको मैले थाहा पाएको थिएँ नि त। म कहिले कहिले झुकिरहेको छु, झुकिन्छु मात्रै, बिर्सिन चाहिँ बिर्सिदिनँ होइन। त्यस्तो एकदमै आइतबारको बसाइमा चाहिँ हामी साथीहरूसँग अलिकति ज्ञानमूलक कुरा पनि साटासाट गरौँ, हामीले पनि आफूले जानेका केही कुराहरू राखौँ अनि साथीहरूको पनि के विचार छ सुनौँ भन्ने हिसाबले चाहिँ हामी आइतबार आइरहेका हुन्छौँ। एकदमै साथीहरूको लागि निकै नै राम्रो राम्रो कथा त लिएर आएको हुन्छौँ होइन आइतबारको बसाइमा। तर आज चाहिँ कथा सुन्नुभन्दा पहिला चाहिँ साथीहरूको लागि एउटा मिठो गीत राखेर अनि कथा सुनाउने हो कि जस्तो मलाई लागिरहेछ। हुन्छ नि होइन? र ठिकै छ, अहिलेको लागि भने चाहिँ हामी दुवैजना लागिहाल्छौँ एउटा मिठो गीततर्फ। गीत पछाडि चाहिँ निकै नै राम्रो अनि सूचनामूलक कथा लिएर चाहिँ उपस्थित हुने नै छौँ। अहिलेको लागि यो मिठो गीत निकै नै मिठो, एकदमै मन छुने खालको गीत रहेको थियो होइन। एकदमै झुप्री भण्डारीको आवाजमा रहेको सम्झी रुन रुन भर्खरै मात्र बजारमा आएको गीत हो र एउटा दृष्टिविहीन महिलाले गाउनु भएको गीत पनि हो। हामीलाई चाहिँ निकै मन पर्यो, दर्शक साथीहरूलाई पनि मन पर्यो होला है। निकै नै राम्रो गीत रहेको थियो। अब आइतबारको बसाइमा छौँ नि त हामी होइन। एकदमै साथीहरूले फेरि यति मिठो गीत किन यति मात्रै बजाइदिएको होला भन्ने सोचिरहनु भयो होला। आसमा चाहिँ कथा भन्न नपाएर एकदमै छटपटिसकेका छिन्। फेरि हामी साथीहरूलाई धितमार्ने गरी सुनाउँछौँ, यो गीत देखाउँछौँ। अब चाहिँ हामी आसमाको कथा सुन्ने हो कि जस्तो लाग्छ मलाई। मेरो कथा त होइन, मैले ल्याएको कथा ठिकै छ ल। आजको कथा चाहिँ होइन थोमस अल्भा एडिसन अमेरिकाको विश्व प्रसिद्ध आविष्कारकको सत्य घटनामा आधारित कथा। अघि तिमीले मलाई बिर्सिने कुरा गरिरहेको थियौ नि, आसमाले किन आज बिर्सिने कुरा गरिरहेछ भनेको त्यो आफ्नो नाम आफै बिर्सनेवाला वैज्ञानिकको कथा भन्दै हो। त्यहाँ उहाँको चाहिँ सत्य घटनामा आधारित कथा होइन। निकै नै मैले चाहिँ कतै सुनेको थिएँ अनि मलाई चाहिँ यो कथा मैले साथीहरूलाई भने चाहिँ एकदमै सन्देशमूलक चाहिँ आसमाले मलाई भन्दै पनि त्यो कथा सुन्ने बित्तिकै रूपा यो कथा कस्तो राम्रो रहेछ, यो कथा चाहिँ हामीले साथीहरूले सुनायो भने पक्कै पनि साथीहरूले धेरै ज्ञान लिन सक्नुहुन्छ होला, हामी आइतबार सुनाउला भनेको थिइन्। अनि हुन्छ भनेर आज एकदमै हामी तपाईँहरूले सुनाउन आइसकेका छौँ। अब चाहिँ ढिला नगरिकन कथा भनिहालौँ है त। थोमस अल्भा एडिसन चाहिँ पहिला हुन्छ नि बच्चा बेलामा चाहिँ स्कुल जाने समयको देखिको कथा छ क्या। उहाँ चाहिँ स्कुल जाने समयमा एक दिन चाहिँ स्कुल जानु भएको हुन्छ होइन। अनि स्कुल जानुभएछ अनि स्कुल गएपछि चाहिँ उहाँलाई चाहिँ उहाँको गुरुले एउटा चिठी हुन्छ नि पत्र दिनुभएछ र यो पत्र चाहिँ लगेर तिमीले आफ्नो अभिभावकलाई देऊ भनेर भन्नुभएछ होइन। अब उहाँ त सानो मान्छे, उहाँलाई अब त्यो बेलामा चाहिँ राम्रोसँग पढ्न नआउने हुन सक्छ होइन। त्यही भएर चाहिँ सुरुमै त कसैलाई पढ्न आउँदैन नि त, स्कुल गएर सिकेपछि पढ्न आउने। त्यही भएर चाहिँ उहाँले त्यो पत्र आफूले चाहिँ नपढिकन लगेर आफ्नो मम्मीलाई दिनुभएछ होइन। अनि मम्मीलाई दिएपछि चाहिँ त्यो पत्र हेरेर चाहिँ उहाँको मम्मीको चाहिँ आँखाभरि आँसु भएछ। अनि यो पत्र चाहिँ म पढेर उसलाई सुनाउँदिनँ भनेर राख्न खोज्नु भएको रहेछ। तर राख्न खोज्दै पनि थोमस एडिसनले चाहिँ आमा त्यो पत्रमा के लेखिएको छ त, मलाई भन्नु न त्यो पत्रमा के लेखेको छ, मलाई पनि जान्न मन छ भनेर भन्नुभयो होइन। त्यस पछाडि चाहिँ उहाँले आँखाभरि आँसु बनाई चाहिँ के भन्नुभएछ त भन्दाखेरि चाहिँ तपाईँको छोरा चाहिँ एकदमै बुद्धिमानी छ, त्यसकारण चाहिँ हामी उसलाई स्कुलमा पढाउन सक्दैनौँ, त्यही भएर चाहिँ तपाईँले उसलाई घरमै राखेर चाहिँ पढाउनु। एकदमै चमत्कारिक दिमाग भएको चाहिँ मान्छे हो अनि उसलाई पढाउन सक्ने त्यति राम्रो शिक्षक चाहिँ हाम्रो स्कुलमा छैन, त्यो भएर उसलाई तपाईँले घरमै एउटा राम्रो शिक्षक राखेर पढाउनु भनेर राखेर चाहिँ पढाउनु भनेर भन्नुभएछ होइन। त्यस पछाडि चाहिँ उहाँ पनि अब बच्चा बेलामा त अभिभावकको कुरा जे भन्यो त्यही सही हो, सही नै भन्नु। हामीलाई अझै पनि लाग्छ बुवा मम्मीले भनेको सबै कुरा चाहिँ एकदम ठिक होला जस्तो लाग्छ अनि लागेछ। अनि त्यस पछाडि चाहिँ उहाँलाई चाहिँ घरमै राखिएर आफ्नै अभिभावकद्वारा अनि अरू गुरुहरू ल्याएर चाहिँ घरमै राखेर शिक्षा दिन थालिएछ होइन। त्यस पछाडि चाहिँ
धेरै समय पछाडि चाहिँ अब थोमसले पनि एकदमै मेहनत गरेर पढ्नु भएछ उहाँले एकदमै मेहनत गरेर पढिसकेपछि चाहिँ अहिले पनि हामीले चिन्छौँ विश्वको प्रसिद्ध आविष्कारक भनेर उहाँले धेरै कुराहरू आविष्कार गर्नुभएको छ भन्ने त हामी सबैजनाले थाहा छ होइन उहाँ चाहिँ एकदमै ठुलो आविष्कारक बन्नुभयो अब आविष्कारक बनिसकेपछि केही समयपछि चाहिँ उहाँको आमाको पनि मृत्यु भयो होइन मृत्यु भए पश्चात चाहिँ उहाँको घरमा चाहिँ एक दिन सरसफाइ गर्ने क्रममा हुन्छ नि सरसफाइ गर्ने क्रममा चाहिँ एउटा कोठाको कुनामा चाहिँ उहाँले एउटा त्यो पहिला जुन उहाँलाई दिएको पत्र थियो नि त्यो पत्र चाहिँ उहाँले भेट्टाउनु भएछ र निकालेर पढ्दाखेरि चाहिँ त्यो पत्रमा चाहिँ के लेखेको थियो त भन्दाखेरि के लेखेको थियो भने तिमीले पनि पढाछौ है मैले पनि सुनेको थिएँ त्यो पत्रमा चाहिँ लेखिएको थियो तपाईँको छोराको मानसिक अवस्था ठिक छैन उसको मानसिक सन्तुलन बिग्रेको छ यस्तो खालको बच्चालाई चाहिँ हामी यो स्कुलमा पढाउन सक्दैनौँ र हाम्रो बाँकी भएको अरू विद्यार्थीहरूलाई पनि यसले चाहिँ अलिकति असर गर्न सक्छ त्यो भएर उहाँलाई चाहिँ हामी यहाँ पढाउन सक्दैनौँ तपाईँले आफ्नै घरमा राख्नु भनेर चाहिँ लेखिएको थियो है एकदमै त्यस्तो लेखिएको थियो र त्यो पत्र हेरिसकेपछि चाहिँ उहाँको पनि आँखाभरि आँसु आएर चाहिँ मन चाहिँ भारी भएर आएछ क्या मेरो आमाले चाहिँ मेरो निम्ति एकदमै ठुलो काम गर्नुभएछ यदि त्यो समयमा मलाई उहाँले त्यो पत्रमा जे लेखिएको थियो त्यही पढेर सुनाउनु भएको भए चाहिँ म अहिले यत्रो ठुलो आविष्कारक यति बुद्धिमानी चाहिँ हुन सक्दिनँ थिएँ होला भनेर चाहिँ उहाँले सोच्नु भएछ है कथा चाहिँ यति नै हो सकियो तिमीलाई एकदमै मलाई त सुन्दाखेरि नै पहिला एकदमै राम्रो लागेको थियो यो हामीले बोलिने कुराहरूले कति ठाउँमा कति धेरै असर पारिरहेको हुन्छ भन्ने कुरा हामी प्राय सोचिरहेका हुँदैनौँ हत्तपत्त जे मनमा आउँछ त्यही नै कुरा गरिरहेका हुन्छौँ तर एउटा मात्रै वाक्यले एउटा मात्रै शब्दले मान्छेको पुरै जिन्दगी परिवर्तन गरिदिरहेको हुन्छ भन्ने कुरा हामी बिर्सिरहेका हुन्छौँ तर यो कथा सुनेपछि अझै धेरै महसुस भयो हामी पनि कता न कता एकदमै कुरा बोलि नै रहेको हुँदो रहेछौँ जसलाई पनि जे मनमा आउँछ त्यो भनिरहेका हुँदो रहेछौँ अब चाहिँ त्यसरी नभन्नुपर्ने हो कि अलि सोच विचार गर्नुपर्ने हो कि जस्तो चाहिँ मलाई महसुस भएको साथीहरूले आसमाले भनेको कथा कस्तो लाग्यो फोन गर्नुहोला आफूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनको लागि 40065333 उपत्यका भित्रको साथीहरूको लागि नम्बर रहेको छ र 40065334 चाहिँ उपत्यका भन्दा बाहिर अनि विदेशमा रहनु हुने साथीहरूको लागि नम्बर रहेको छ निकै नै सूचनामूलक कथा त हामीले सुनाइनै सक्यौं साथीहरूले यो कथाबाट केही न केही सन्देश पक्कै पनि प्राप्त गर्नुहुन्छ कतिजनाले त ओहो मैले पनि यसरी बोल्दै नै हाल्छु अझ सामान्य हिसाबले त हामी बोल्नै रहेका हुन्छौँ कुनै अलि विशेष परिस्थिति हुन्छ त्यो एउटा शब्दले पनि मान्छेको मनमा धेरै छुने अवस्था हुन्छ त्यो त्यही कुराले मान्छेको पुरै जिन्दगी बिग्रिन पनि सक्छ र पुरै जिन्दगी सप्रिन पनि सक्छ हैन जस्तो भन्दा नि झन् बच्चाहरुमा चाहिँ त्यस्तो असर परिरहेको हुन्छ नि हैन हामीले बोलेको जुनै पनि कुरा उनीहरुले त्यो बेलामा त एकदमै छिटो समय हुन्छ हैन त्यही भएर चाहिँ उनीहरुको दिमागमा गएर बाल मनस्थिति चाहिँ एकदमै त्यो सोझो खालको भनौं न सिधा कुरा बुझ्दिने खालको हुन्छ जे भन्यो त्यही नै दिमागमा आइराको हुन्छ अनि यो कथाबाट चाहिँ के थाहा हुन्छ नि आफ्नो बच्चाहरूलाई चाहिँ हामीले कसरी हुर्काउने अथवा अभिभावकको भूमिका चाहिँ बालबालिकाको भविष्य बनाउनको लागि कति महत्त्वपूर्ण हुने रहेछ भन्ने कुरा पनि अलिअलि ज्ञान जान सक्छ सबै कुरा हामीले मात्रै भनिराखेछौँ फेरि अन्तिममा भन्नुपर्ने सबैजना साथीहरूको विचार सुनौ अनि त्यसपछि अझै धेरै कुराहरू हामी पनि राखौँला फटाफट फोन गर्नुहोला 40065333 उपत्यका भित्रको साथीहरूको लागि नम्बर रहेको छ भने 40065334 चाहिँ उपत्यका भन्दा बाहिर अनि नेपाल बाहिरको साथीहरूको लागि नम्बर रहेको छ तिमीले चाहिँ कहिले त्यसरी बोल्या छौ याद छ तिमीलाई कुनै बेला ला मैले यो चाहिँ नबोलेको भए हुँदो रहेछ भन्ने त्यस्तो त मलाई धेरै याद छैन तर मैले चाहिँ मेरो चाहिँ एकदमै के बानी छ भने सोच्दै नसोचिकिन हैन फ्याट्ट भनिहाल्छु अनि भनेपछि चाहिँ ला मैले के भने उनलाई नराम्रो लाग्यो कि जस्तो चाहिँ मलाई लाग्छ के पछि गएर चाहिँ तर मैले त्यस्तो हुने गरी चाहिँ त्यस्तो भनिहालेको जस्तो चाहिँ मलाई अहिलेसम्म चाहिँ याद भएको छैन कुनै बेला जिस्केर पनि हामी कति कुरा गरिरह हुन्छौँ त्यो चिजले पनि कस्तो असर पर्दा हुन्छ नि मलाई चाहिँ म एक्चुअली कस्तो नमजासँग बिरामी भएको थिएँ कि अनि त्यो बेलामा एकजना दिदीले चाहिँ ला मेरो हजुरबा पनि यस्तै बिरामी भएर मर्नु भएको भनेर भन्नुभयो कि जिस्केर उहाँले चाहिँ जिस्केर भन्नुभएको अनि मलाई चाहिँ त्यो मान्छे जब बिरामी हुन्छ त्यति बेला चाहिँ उसको आत्मबल एकदमै कमजोर हुन्छ नि त हैन उसले म त केही गर्न सक्दिनँ होला अब ला मलाई केही हुने हो कि जस्तो बेला हुन्छ अब मेरो हजुरबा पनि यसरी नै बित्नु भएको भन्न उहाँले भन्दा चाहिँ ला मलाई केही हुने हो कि भन्न कस्तो डर लाग्यो भइहाल्छ कि मलाई पनि जस्तो है त्यो थाहा हुन्छ यो यतिकै भनेको हो भनेर चाहिँ थाहा हुन्छ हैन तर
तर पनि मनमा हुन्छ नि ला केही भयो गएर कहीँ कुनै कुनामा चाहिँ त्यो कुरा बसिरहेको हुन्छ गरिरहेको हो। हुन्छ अनि है त्यो त्यो चिजले कुराले। चाहिँ अब त्यो रोगसँग लड्ने क्षमता अझै कम बनाउने हो कि जस्तो मलाई महसुस भएको। त्यस्तो भइरहेको हुन्छ मानिसको जीवनमा होइन। त्यही भएर त भने नि मैले अघि सत्य घटनामै आधारित कथा छ भनेर। अब चाहिँ हामी धेरै बोल्नुभन्दा पनि पहिला साथीहरूको पालो छ के। साथीहरूसँग कुरा गरौँ। साथी आउनु भएको खै आउनु भएको छ साथीहरू आउँदै गर्नुहुन्छ। तर अहिलेको लागि चाहिँ हामी लागेको एउटा निकै नै मिठो गीततर्फ। गीतपछि हामी फेरि आउनेछौँ। आहा निकै नै मिठो गीत अनि गीत पछाडिको छोटो विश्रामपछि फेरि पनि स्वागत छ। हेर्दै हुनुहुन्छ कार्यक्रम उकाली ओह्राली। आइतबारको बसाइमा हामी दुवैजना उपस्थित भएर चाहिँ कथा पनि भनिसक्यौँ होइन साथीहरूको लागि। कथा पनि भनिसक्यो। अब साथीहरूको प्रतिक्रिया सुन्न मात्रै बाँकी छ। साथी पनि आइसक्नु भएको छ। कहाँबाटको हुनुहुन्छ हामी उहाँलाई स्वागत गर्छौँ है त। नमस्कार। रुमालाई माछा मन्दा मन्दा कपुर होइन मायाको सुगन्ध बुट्टे रुमाला रुमालाई माछा मन्दा मन्दा कपुर होइन मायाको सुगन्ध बुट्टे रुमाला तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरौँ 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 लाग्यो जुत्ता पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरौँ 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 लाग्यो हो बेरिरौँ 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 लाग्यो। नमस्कार हजुर। नमस्कार। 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 गीत गाएको सुन्दा त हाम्रो धनरामजी हो जस्तो लाग्यो। हो धनरामजी नै हो। धनरामजी नै हो। यस्तो गीत पनि सुनिहाल्यो होइन। हजुर। अब कथातिरै लाग्ने हो। कतातिरै लाग्नु होला। ल हुन्छ। कथाको विषयमा तपाईँको धारणा के छ? 1 मिनेट समयमा टक्क भन्नु होला। मेरो धारणा चाहिँ के भने नि है एकदम त्यो स्कुलमा पनि त्यस्तो खालको किसिम गर्न हुने हो। शिक्षकहरूले कस्तो भन्दाखेरि सबै कुराको भावना बुझ्न सक्नुपर्छ। सबैको शिक्षक भनेर नै शिक्षा दिने हो होइन र। तर शिक्षकहरूले त्यस्तो गर्न नहुने हो। तर जे गर्यो आमाले पनि घरमा शिक्षक राख्नुभयो। तर आमाले छोरालाई नभनिदिनु नै ठुलो कुरो भयो। त्यहाँ छोरालाई भनिदिया भए कोही नराम्रो मान्छे छ भने नि उसलाई ढाँडो दिनुपर्छ अरे क्या। तपाईँ राम्रो मान्छे, तपाईँ यस्तो मान्छे, तपाईँ धेरै राम्रो मान्छे भनेर उसलाई सान्त्वना दिने राम्रो गर्ने गर्नुपर्छ अरे। कुनै रोगले गाँजेको मान्छे छ भने पनि हजुरलाई ठिक हुन्छ, हजुरलाई केही भएकै छैन। जस्तो कि डक्टरले कुनै विषयमा जस्तो भन्दै नहुने रोग अब गाह्रो रोग अब उसको प्राण जान सक्ने रोगलाई चाहिँ ढुकाइदिन्छ र सबैलाई राम्रो हुन्छ भनेर सबैलाई भित्रको मान्छेलाई एउटा सम्बन्धित मान्छेलाई मात्रै बोलाएर भन्छ र बिरामीलाई जायड भनिदिँदैन नि। त्यस्तै किसिमको अब उसलाई जायड भनेर तेरो मानिसको सन्तुलनै ठिक छैन अरे बाबु भने भए झन् उल्टो ऊ बिग्रिन्थ्यो होला, नाचिन्थ्यो होला। उसको अब झन् म यस्तो छ एउटा एक किसिमको के भने त्यो अत्तालिन्थ्यो क्या हो। अत्तालिन्थ्यो, आचिन्थ्यो। झन् उसले गर्न सक्ने उद्यमी प्रगति पनि गर्न सक्दैन थियो। आखिर त्यो सधैँ पनि रहन्छ त्यो मास्टरहरूको त्यो झुटो गवाई मात्र छ होइन। उसको त्यो दिमागै ठिक छैन भने आज वैज्ञानिक कसरी देखाउँथ्यो? त्यो मान्छेलाई हेप्ने प्रविधि, मान्छेलाई हेला गर्ने प्रविधि, मान्छेलाई के भने अब कस्तो सहभागिता जनाउनु पर्ने, कस्तो मान्यता दिनुपर्ने त्यो नदिए जस्तो लाग्यो मलाई। हुन्छ। तपाईँको विचारको लागि धेरै धेरै धन्यवाद छ। अब छुट्यौँ ल। हस् नमस्कार। बाई बाई। नमस्कार। बालाजु हाइटदेखि हुनुहुन्थ्यो धनराम परियारजी होइन। उहाँले त कथाबाट मैले चाहिँ यस्तो बुझेँ, यस्तो सन्देश पाएँ भनेर गइसक्नु भएको छ। अब भने चाहिँ अरू बाँकी साथीहरूको पालो रहेको छ। एकदमै 400653 उपत्यकाभित्रको साथीहरूको लागि नम्बर र 400653 चाहिँ उपत्यकाभन्दा बाहिर अनि नेपाल बाहिरको साथीहरूको लागि नम्बर रहेको छ। तपाईँहरू फटाफट फोन गर्दै गर्नुहोला। तर अहिलेको लागि भने फेरि हामी लागौँ एउटा मिठो गीततर्फ। गीतपछि हामी गीत रहेको छ। गीतपछि हामी फेरि आउनेछौँ। प्रकाश सपुत अनि शान्ति श्री परियारको आवाजमा रहेको निकै मिठो अनि रमाइलो गीत गलबन्दी तपाईँहरू सबैको लागि राखेका थियौँ। आज कथा सुनाउने दिन, कथा सुनिसकेपछि साथीहरूको प्रतिक्रिया लिने दिन होइन।
ओके एकजना साथीसँग त प्रतिक्रिया पनि लियौँ होइन राम्रै प्रतिक्रिया आयो अब चाहिँ अरू फेरि तपाईँहरूको पालो रहेको छ 400653 उपत्यकाभित्रको साथीहरूको लागि नम्बर रहेको छ भने 400654 चाहिँ उपत्यका बाहिर अनि नेपाल बाहिरको साथीहरूको लागि नम्बर रहेको छ हामी साथीहरूसँग जोडिने नै छौँ उहाँहरूको विचार पनि सुन्नेछौँ तर अहिलेको लागि भने कार्यक्रममा पालो परेको छ छोटो विश्रामपछि हामी फेरि आउनेछौँ बाबालाई खोप लाग्यो पापाको पेट कटाउन अब त छोरीलाई खोप लगाउने हो बालबालिकालाई दादुरा र रुबेला रोगबाट बचाउन यही फागुन र चैत्र महिनामा खोप अभियान हुँदैछ आफ्नो 9 महिनादेखि 5 वर्ष मुनिका बालबालिकालाई खोप लगाउन नजिकैको खोप केन्द्रमा लैजाऊ यसले बालबालिकाको जीवन रक्षा गर्छ यो खोप निशुल्क पाइन्छ र यो सुरक्षित छ नेपालबाट दादुरा र रुबेला रोग निवारण गरौँ युनिसेफ र साझेदारहरूको प्राविधिक सहयोगमा नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र एनसेलद्वारा जनहितमा जारी जोय हेयर फ्रुट स्याम्पूको खरिदमा रु 152 बराबरको जोय कन्डिसनर सित्तैमा जोय हेयर फ्रुट स्याम्पूको खरिदमा रु 152 बराबरको जोय कन्डिसनर सित्तैमा आमा सुरुप Saffola American chicken flavor soup पिउनु सुरुप निकै नै छोटो विश्राम पछाडि फेरि पनि स्वागत छ आइतबारको बसाइमा हामी दुवैजना छौँ होइन साथीहरूसँग कथाको प्रतिक्रिया त लिइ नै रहेका छौँ एकदमै आज चाहिँ अलिकति प्राविधिक गडबडीको कारणले हामी साथीहरूसँग मजाले कुरा गर्न चाहिँ सकिरहेका छैनौँ साथीहरूको कुरा हामीले सुन्न नपाए पनि हाम्रो कुरा चाहिँ साथीहरूले सुनिरहनु भएको छ केही न केही कुरा चाहिँ दिमागमा पक्कै घुमिरहेको छ होला कथा सुनिसकेपछि र कथाले भन्न खोजेको कुराहरू पनि साथीहरूले बुझिरहनु भएको छ होला समस्या सल्ट्यो र साथी फोनले भने चाहिँ हामी साथीहरूसँग कुराकानी गर्नेछौँ होइन अघि नै पनि हामीले कुरा गरिहाल्यौँ अभिभावकले आफ्नो बच्चा बच्चीको भविष्य कस्तो बनाउने भन्ने कुरा धेरै जसो चाहिँ 90% भन्दा बढी चाहिँ अभिभावककै हातमा चाहिँ निर्धारण हुन्छ होइन उहाँले आफ्नो बच्चालाई कसरी चाहिँ त्यो के भन्छ बच्चालाई कसरी हुर्काउने हैन बच्चाहरुको त्यो काँचो माटोलाई चाहिँ कसरी एउटा आकार दिने भन्ने चाहिँ सबै जिम्मा चाहिँ कस्तो खालको संस्कार दिने हैन कुन बाटोमा हिँडाउने भन्ने कुरा चाहिँ सबै अभिभावककै हातमा हुन्छ यो कुरामा चाहिँ हामी सबैले विशेष ध्यान दिनुपर्छ हिजो आजसम्म जसरी गरिरहेको भए पनि अबबाट चाहिँ अलि फरक तरिकाले सोच्न पर्ने बेला आएको छ साथीहरुले यो कथा सुनेपछि दिमागमा केही न केही कुरा आयो होला साथीहरुसँग कुराकानी पनि गर्नेछौँ हाम्रो कुरा पनि राख्नेछौँ र अहिलेको लागि भने के गरौँ अहिलेको लागि भने चाहिँ एउटा मिठो गीत सुनिहालौँ कि जस्तो लाग्छ फेरि मिठै मात्र गीत सुन्ने अलि रमाइलो गीत पनि सुन्दियौ न मिठो रमाइलो सबै मिसाएर सबै मिसेको एकदमै मिठो गीत यहाँहरु सबैको लागि गीतपछि हामी फेरि आउनेछौँ चौतारीको बडा निकै मिठो गीत विक्रम परियार र सुमित्रा तामाङको आवाजमा रहेको गीत थियो यहाँहरु सबैको लागि राखेका थियौ अब चाहिँ हामीसँग समय पनि कम छ हैन अब गीत सुन्न साथीहरुसँग कुरा गर्न त्यति धेरै समय बाँकी छैन तर एकजना साथी चाहिँ आउनु भएको छ रे कहाँबाट को हुनुहुन्छ हामी उहाँसँग छोटो कुराकानी गर्छौं नमस्कार नमस्कार हजुर को बोल्दै हुनुहुन्छ कहाँदेखि पर्वतदेखि हजुर पर्वतदेखि को बोल्दै हुनुहुन्छ मायाजी हो हजुर हो आराम हुनुहुन्छ एकदमै ठीक छ कस्तो छ तपाईलाई ठिकै छ ठिकै छ किन एकदमै ठीक नभएको चाहिँ ठिकै मात्र किन त अनि यस्तो भयो कि अब धेरै पछि भन्छ है हजुर त्यही भएर ठिकै भनेको नि त ए ठिकै भनेको खास भएको चाहिँ ठीक नै हो हजुर ठिकै छ ल ठिकै छ अब कथाको विषयमा के छ धारणा कथा सुन्नु भयो मैले टिभी चाहिँ भर्खरै अन गरेको है त्यो सुन्नै पाएन त अनि त्यस्तो भन्दा कहाँ पाइन्छ त अनि कथा सुन्ने दिनमा पहिले आएर टेलिभिजन सेट अगाडि आएर बस्नु पर्दैन थियो हामीले कस्तो राम्रो कति सन्देशमूलक कुरा भनेको थियौँ तपाईले सुन्नै पाउनु भएन हजुर ए बत्ती गएको थियो हजुर अनि भर्खर अन गरेको अनि गीत बजिरहेको थियो हैन अनि मैले सुन्न पाएन सुन्न पाउनु भएन है हजुर
ठिकै छ, कथा नसुन्नु भए पनि कथाको विषयमा हामीले बोलि नै रहेका छौँ होइन। अहिले अन्तिममा पनि थोरै थोरै त्यसले खास कथाले भन्न खोजेको कुरा के थियो भनेर हामी भन्ने नै छौँ। सुन्नु होला, हेर्नु होला, अनि केही न केही कुरा थाहा हुन्छ। सुन्नै मन लाग्यो भने पनि युट्युबबाट नि सुन्न युट्युबबाट पनि तपाईँ इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने तपाईँले युट्युबबाट पनि हेर्न सक्नुहुन्छ है। हजुर। अनि अरू केही छ भने भनिहाल्नुहोस्, लामो समयपछि कुराकानी भएको छ। केही छैन है, धेरै पछि बल्ल फोन गर्छ है। हजुर। अनि सम्झिन पाइन्छ होला? हजुर, छोटोमा। हजुर? छोटोमा ल होइन। अनि फर्स्ट अफ अल सम्झिनु पर्दा फर्स्ट अफ अल त हजुर दुईजनाको लागि होइन, अनि अनुसाजीको लागि, अनि के अरे धनराम दाई दाजुको लागि है, अनि दीपिका थापाजीको लागि, मेरो घर परिवारको लागि, यहाँ दुईजना दिदीहरू टिभी हेरेर बस्नुपर्छ उहाँको लागि, अनि वीरेन्द्र श्रेष्ठको लागि, अनि माया भनेर चिन्ने नचिन्ने सबैको लागि है, दिदीको लागि र मलाई माया श्रेष्ठ भनेर चिन्ने नचिन्ने सम्पूर्णको लागि भन्दै बिदा हुन्छ। नमस्कार। परिवारबाट हुनुहुन्थ्यो होइन मायाजी, कथा सुन्नु भएको रहेनछ तर पनि छिटो रमाइलो कुराकानी भयो। उहाँलाई धेरै धेरै धन्यवाद। अब चाहिँ हामीसँग समय पनि कम छ, साथीहरूसँग कुराकानी गर्न सक्दैनौँ, जाने बेला आइसकेको छ। त्यसैले जानुभन्दा अगाडि फेरि एकचोटि आस्माले भनेको कथाको विषयमा के भन्न चाहन्छ? मैले त अब कथा भनिहालेँ होइन। अब त्यही हो, अब बच्चाहरूलाई चाहिँ अहिलेको समयमा चाहिँ झन् यस्तै मोबाइलहरूले गर्दा पनि उनीहरूको मस्तिष्कमा चाहिँ नराम्रो कुराहरू छिट्टै समाइहाल्न सक्छ होइन। त्यही भएर चाहिँ अभिभावकहरूले पनि त्यो कुरामा चाहिँ अलि ध्यान दिनुपर्छ र उनीहरूलाई कस्तो संस्कार दिने त भनेर सबै कुरा चाहिँ अभिभावककै हातमा रहने हुनाले चाहिँ एकदमै राम्रो संस्कार दिएर चाहिँ हुर्काउनु बढाउनु होला भन्ने चाहिँ म छोटोमा म भन्छु। एकदमै आशाले पनि भनिसकिन्, आजको कथाको मूल सन्देश पनि यही नै थियो। हामीले आफ्नो बालबालिकाहरूलाई कसरी हुर्काउने भन्ने कुरा सबै हाम्रै हातमा रहन्छ र कहिले कहिले हामीले बोलिरहेको कुराहरूले पनि राम्रो र नराम्रो दुवै खालको असरहरू पार्ने गर्छन्। त्यसैले बालबालिकाको अगाडि कुरा गर्दा चाहिँ हामीले अलिकति विचार गरेर कुरा गरिदिनु पर्छ भन्ने नै हो। र कहिले कहिले सानो एउटा मिठो शब्दले पनि मान्छेको भविष्य नै परिवर्तन गर्न सक्छ, एकदमै सुन्दर बनाउन सक्छ। त्यसैले बालबालिकाहरूलाई अलिकति फुर्काएर थोरै एउटा स्याबासले पनि धेरै काम गर्छ। त्यसैले मायालु वातावरणमा हामीले सबैलाई हुर्काउने कोसिस गरौँ। र यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिइरहनु भएका सबै दर्शक साथीहरूलाई धेरै धेरै धन्यवाद। र फोन गर्नुहुने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद, र फोन ट्राई गर्नुहुने साथीहरूलाई पनि धन्यवाद दिनु पर्यो। एकदम आज फोनमा समस्या आएको भएर धेरैजनासँग कुराकानी गर्न पाइएन। कति धेरैजना साथीहरूले फोन ट्राई गरिरहनु भएको थियो होला। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै र भोलिको बसाइमा निकै रमाइलो दोरी लिएर यहाँहरूमा आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि आस्मासँगै म रूपालाई पनि बिदा दिनुहोस्। मुस्कुराउने हरेक व्यक्ति अवश्य सफल हुनेछ, त्यसैले तपाईँ पनि आजैबाट मुस्कुराउन सिक्नुहोस्। नमस्कार।